दर्शकवृन्द नमस्कार। कार्यक्रम समृद्धिका पाइलामा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। लुम्बिनी प्रदेश सरकार आन्तरिक मामिला तथा कानुन मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम समृद्धिका पाइला तपाईँ हरेक मङ्गलबार साँझ 7:30 बजे र बुधबार बिहान 9:30 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक बिहिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौँ आजका विषयवस्तुतर्फ। लुम्बिनी प्रदेश सरकारले वृक्षारोपण मार्फत भूक्षय नियन्त्रणलाई अभियानकै रूपमा अगाडि बढाएको छ। यसै योजना अनुसार लुम्बिनी प्रदेशका 12वटै जिल्लामा व्यापक रूपमा वृक्षारोपण गरिएको छ। वन वातावरण संरक्षण र भूक्षय रोक्ने उद्देश्यले वृक्षारोपणलाई अभियानकै रूपमा अघि बढाइएको प्रदेश सरकारले जनाएको छ। विभिन्न जातका बिरुवा र जडीबुटी प्रजातिका श्रीखण्ड, चिउरी, तेजपात, सल्लो, अमला, टिमुर लगायतका बहुउपयोगी बिरुवा रोपिएको छ। हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले वृक्षारोपण अभियानका विषयमा यो रिपोर्ट पठाएका छन्। वन वातावरण संरक्षण र भूक्षय रोक्ने हरियो वन नेपालको धन भन्ने उखानलाई यथार्थमा सफल बनाउने उद्देश्यले वृक्षारोपणलाई अभियानकै रूपमा अघि बढाइएको हो। 110 किलोमिटर नदी कटानका खोला किनार तथा बस्ती संरक्षणका लागि बाँसको बिरुवा रोपिएको छ। अन्य विभिन्न जातका बिरुवा र जडीबुटी प्रजातिका श्रीखण्ड, चिउरी, तेजपात, सल्लो, अमला, कागती, हर्रो, बर्रो, बकाइनो, टिमुर लगायतका बहुउपयोगी बिरुवा रोप्ने अभियानलाई तीव्र पारिएको लुम्बिनी प्रदेश सरकारले जनाएको छ। सामुदायिक वन, कबुलियती, निजी र सरकारी जग्गाहरूमा समेत वृक्षारोपण गरिएको वन वातावरण तथा भू संरक्षण मन्त्रालयका सचिव राजेन्द्र केसीले जानकारी दिनुभयो। लुम्बिनी प्रदेशमा अब यस वर्ष हामीले व्यापक रूपमा वृक्षारोपण गर्यौं। वृक्षारोपणमा हामीले दुई किसिमको वृक्षारोपण गर्यौं। एउटा बाँस रोपणको कार्यक्रम गर्यौं। यो विभिन्न ठाउँहरूमा खोलाका किनारहरूमा बस्ती र वन बीचको चाहिँ यो डिमार्केसन गर्ने हिसाबले हामीले बाँसको यो घना चाहिँ वृक्षारोपणको कार्यक्रम गरियो। लिनियर प्लान्टेसन थियो। करिब करिब हामीले 100 किलोमिटरभन्दा बढी लिनियर रूपमा बाँसको प्लान्टेसन गर्यौँ। यो प्रत्येक जिल्लाहरूमा चाहिँ हाम्रो प्लान्टेसन भएको छ। यो एकै ठाउँको कनेक्टर चाहिँ यो 110 किलोमिटर होइन कि कुनै जिल्लामा 5 किलोमिटर, कुनै जिल्लामा 3 किलोमिटर, कुनै जिल्लामा 20 किलोमिटर, यो हिसाबले चाहिँ हाम्रो गर्दाखेरि 110 किलोमिटर चाहिँ हामीले चाहिँ बाँसको बिरुवाहरू रोपण गरियो। एउटा वृक्षारोपण त्यसरी भयो भने मन्त्रालयका अनुसार सबैभन्दा धेरै बिरुवा रोल्पामा रोपिएको छ। रोल्पामा 92 हेक्टर भन्दा बढी वृक्षारोपण गरिएको छ भने पाल्पामा 83 हेक्टर, अर्घाखाँचीमा 65, नवलपरासीमा 64 र कपिलवस्तुमा 54 हेक्टरमा वृक्षारोपण गरिएको छ। त्यसै गरी रूपन्देहीमा 42, दाङमा 37, बाँकेमा 31, प्युठानमा 36, बर्दियामा 24 हेक्टरमा र रुकुम र गुल्मीमा 20 हेक्टरमा वृक्षारोपण गरिएको छ। प्रदेशका 12वटै जिल्लामा कुल 665 हेक्टर भन्दा बढीमा वृक्षारोपण गरिएको मन्त्रालयका सचिव केसीले जानकारी दिनुभयो। टोटलमा हेर्दाखेरि हाम्रो चाहिँ 665.07 हेक्टरमा हाम्रो यस प्रदेशभित्र वृक्षारोपण भएको अवस्था छ। लुम्बिनी प्रदेशमा सबैभन्दा बढी सामुदायिक वनमा 75%, कबुलियती वनमा 18 हेक्टरमा वृक्षारोपण गरिएको छ भने 4% भन्दा बढी अतिक्रमित जग्गा हटाएर वृक्षारोपण गरिएको छ। यसै गरी प्रदेशको वन क्षेत्र बढाउने उद्देश्यले नवलपरासीको सुनवल नगरपालिकाको वडा नम्बर 11 को जर्गामा 1 घण्टाको अवधिमा 20,917 विभिन्न जातका बिरुवा रोपिएको छ। यो नयाँ राष्ट्रिय कीर्तिमान भएको पनि सचिव केसीले बताउनुभयो। 2078 साल असार 14 गते हाम्रो सुनवल नगरपालिकाको वडा नम्बर 11 जर्गा भन्ने ठाउँमा चाहिँ हामीले
नेपालमै अब पहिलोपटक चाहिँ यो वृक्षारोपणको नयाँ राष्ट्रिय कीर्तिमान कायम गर्ने हिसाबले हामीले 1 घन्टाको अवधिमा 20,917वटा चाहिँ हामीले विभिन्न जातको बिरुवाहरू रोपेर एउटा चाहिँ अब प्रथम पटक हाम्रो नेपालको चाहिँ राष्ट्रिय कीर्तिमान चाहिँ हामीले अब स्थापना गर्न सफल भएका छौँ। त्यो अब राष्ट्रिय कीर्तिमान स्थापना गर्न सफल हुनुको मनसा के हो भने अब हामीले भन्दा पनि एउटा अरू प्रदेशहरूमा अरू जिल्लाहरूमा यसको कम्पिटिसनको भावना जागौँ र अरूले चाहिँ हाम्रो रेकर्डलाई ब्रेक गर्ने हिसाबले अब भन्दा बढी मात्रामा वृक्षारोपण गरौँ भन्ने हिसाबले हामी त्यो कार्यक्रम गरेका थियौँ। यसले गर्दा रेकर्ड तोड्ने प्रतिस्पर्धा चल्ने र त्यस राष्ट्रव्यापी वृक्षारोपण बढ्ने अपेक्षा गरिएको छ। सचिव केसीले मन्त्रालयले वृक्षारोपण अभियान सफल बनाउन कम्तीमा 80% बचाउनु पर्ने मन्त्रालयको नीति छ। संरक्षणमा ध्यान दिने र प्रत्येक 15 दिनमा अनुगमन गर्ने गरेको कारण पनि 80% भन्दा बढी बिरुवा हुर्काउन सफल भएको उहाँले बताउनुभयो। हामीले वृक्षारोपण गरेर वृक्षारोपण छोड्ने काम हामीले गर्दैनौँ। त्यहाँ रोपेका बिरुवाहरूको कम्तीमा 80% बिरुवाहरू चाहिँ त्यसमा बाँच्नुपर्छ र हुर्काउनुपर्छ भन्ने हाम्रो प्रदेशको चाहिँ हाम्रो मन्त्रालयको नीति हो। त्यो अनुसार हामीले रोपेका ठाउँहरूमा प्रत्येक 15 दिनको इन्टरभलमा हामीले त्यो ठाउँको चाहिँ अनुगमन गर्छौँ र केही बिरुवाहरू मरेका छन् भने त्यसलाई हामीले नयाँ बिरुवाहरूबाट रिप्लेस पनि गर्ने काम सुरु गरेका छौँ र अहिलेसम्म हेर्दाखेरि हामीले रोपेको बिरुवाहरू चाहिँ करिब 80% भन्दा बढी नै बाँचेको अवस्था छ यस वर्षको चाहिँ। वन वातावरण तथा भू संरक्षण मन्त्रालयले माटो हावा पानी सुहाउँदा बिरुवाको प्रजाति छनौट गरी बहुउपयोगी प्रजातिका वृक्षारोपण गरिएको पनि सचिव केसीले बताउनुभयो। हामीले वृक्षारोपण गर्दाखेरि सबैभन्दा बढी ध्यान दिनुपर्ने कुराहरू चाहिँ एउटा साइट सिलेक्सन, कस्तो ठाउँमा हामीले चाहिँ त्यो बिरुवाहरू रोपण गर्दैछौँ र त्यो साइट अनुसारको चाहिँ बिरुवाको प्रजाति सिलेक्सन दुईटा काम महत्त्वपूर्ण हुन्छ र हामीले यो रोपेका ठाउँहरूमा त्यहाँको चाहिँ माटो, त्यहाँको हावापानीले कस्तो बिरुवाहरू चाहिँ डिमान्ड गर्छ त्यो प्रजाति रोपेका छौँ। सडकका दायाँ बायाँ रोपिएका बिरुवा भने फुल फुल्ने खालका हुन्। सडकको दायाँ बायाँ सडक हरियाली बनाउने प्रजातिका बिरुवा रोपिएको छ। प्रदेश सरकारले वृक्षारोपण अभियान चलाएकै कारण जनता पनि वृक्षारोपण प्रति आकर्षित भएका छन्। सरकारले रोपेकै हाराहारीमा निजी क्षेत्रका जनताले पनि आफ्नो निजी जग्गामा बिरुवा रोपेका छन्। लुम्बिनी प्रदेशका तराईका जिल्लामा वन अतिक्रमण धेरै भएकाले वृक्षारोपण गर्दा जोगा हुन थोरै भए पनि सघाउ पुग्ने सरकारको अपेक्षा छ। हाम्रो चाहिँ डिभिजन वन कार्यालयहरू जुन नर्सरीबाट बिरुवा उत्पादन गर्नुहुन्छ त्यसको करिब 70% चाहिँ हाम्रो बिरुवा चाहिँ निजी कृषकहरूले लैजानु भएको हुन्छ। त्यो भएर मलाई लाग्छ करिब 15-20 लाख गोटा बिरुवा चाहिँ निजी कृषकहरूले लगाएर आफ्नो बारी जग्गामा रोप्नु भएको जस्तो लाग्छ मलाई। त्यसको डाटा पनि हामीसित छ। बिरुवा गत आर्थिक वर्षमा लक्ष्य भन्दा बढी उत्पादन गरिएको थियो। 28 लाख बिरुवा उत्पादन गर्ने लक्ष्य भएकोमा 1 वर्ष र बहुवर्षे गरी 48 लाख बिरुवा उत्पादन गरेको सचिव केसीले जानकारी दिनुभयो। 28 लाख बिरुवा उत्पादन गर्ने हाम्रो लक्ष्य थियो, टार्गेट थियो। तर हामीले यसमा चाहिँ गर्दाखेरि 1 वर्षीय बिरुवा 31,35,566 बिरुवा उत्पादन गऱ्यौँ र बहुवर्षीय बिरुवा हुनाले करिब 2 वर्षको बिरुवा चाहिँ हाम्रो 17,09,771 गरेर 48,45,337वटा बिरुवा हाम्रो चाहिँ उत्पादन भयो। त्यो मध्ये अहिले हाम्रो नर्सरीमा बाँकी चाहिँ अब यसलाई हामीले 1 वर्षीय बिरुवा 7,40,380वटा बिरुवा हाम्रो चाहिँ बाँकी छ र बहुवर्षीय बिरुवा हाम्रो चाहिँ 17,09,771 जति हामीले उत्पादन गऱ्यौँ त्यो बिरुवा यस वर्ष बाँकी छ। भनेपछि 48,45,000मा अब हामीसित मौजात चाहिँ 24,50,000 बिरुवा हामीसित बाँकी छ र हामीले करिब त्यति नै 24 लाख बिरुवा हामीले चाहिँ गत वर्ष वृक्षारोपणमा प्रयोग गऱ्यौँ। वृक्षारोपणको माध्यमबाट बाढी पहिरो भूक्षय रोक्ने, प्रदेशमा वनको क्षेत्रफल बढाउने, वन वन्यजन्तु जैविक विविधता संरक्षण गर्ने, वातावरण सफा र स्वच्छ राख्ने मन्त्रालयको योजना छ। लुम्बिनी प्रदेशमा वृक्षारोपण अभियानसँगै बिरुवा उत्पादनमा पनि जोड दिइएको छ। गत आर्थिक वर्षको लक्ष्य भन्दा बढी बिरुवा उत्पादन गरिएको छ। 28 लाख बिरुवा उत्पादन गर्ने लक्ष्य भएकोमा 1 वर्ष र बहुवर्षे गरी 48 लाख बिरुवा उत्पादन गरेको प्रदेश सरकारले जनाएको छ। साथै प्रदेशमा वनको क्षेत्रफल बढाउने, वन्यजन्तु जैविक विविधता संरक्षण गर्ने र वातावरण सफा एवं स्वच्छ राख्ने योजना पनि रहेको छ।
लुम्बिनी प्रदेश सरकार स्थापना भएको 3.5 वर्ष पुरा भइसकेको छ। 2074 फागुन 3 गते लुम्बिनी प्रदेश सरकारको स्थापना भएको थियो। संविधानको मूल मर्म अनुसार संघीयता कार्यान्वयनमा प्रदेश सरकारले ठूलो भूमिका निर्वाह गर्दै आइरहेको छ। यो अवधिमा लुम्बिनी प्रदेशमा बनेका कानुन र तिनको कार्यान्वयनको अवस्थाबारे हाम्रा रूपन्देही संवाददाता केशव भण्डारीले कानुन, महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयका सचिव राजेन्द्र थापासँग कुराकानी गरेका छन्। संविधान 2072 साल असोज 3 गते जारी भएपछि नेपालको संविधानमा परिकल्पना गरिए अनुसार अधिकार सङ्घ, प्रदेश र स्थानीय तह गरी 3 तहमा बाँडफाँड भएको थियो र संविधानले परिकल्पना गरे अनुसार राज्यका 3 तहको निर्वाचन प्रक्रिया सुरु भयो र सबभन्दा पहिले स्थानीय तहहरूको निर्वाचन 2073 साल र 74 सालमा भयो। त्यसपछि 74 सालमै फेरि प्रदेश र सङ्घीय संसदको लागि निर्वाचन भयो र यसरी सङ्घ, प्रदेश र स्थानीय तह 3 तहमा जनप्रतिनिधिहरूको चयन भइसकेपछि नेपालको संविधानले खास गरी सङ्घीयताको सन्दर्भमा व्यवस्थापिका र कार्यपालिकालाई सङ्घ, प्रदेश र स्थानीय तह गरेर राज्यको त्यो व्यवस्थापिकीय र कार्यपालिकीय अधिकार 3 तहमा बाँडफाँड गरे अनुसार 3 तहमा व्यवस्थापिका र व्यवस्थापिका सँगसँगै कार्यपालिकाहरूको पनि स्थापना भएको छ। त्यही क्रममा लुम्बिनी प्रदेशमा पनि 2074 सालको फागुन 3 गते लुम्बिनी प्रदेश सरकारको स्थापना भयो र लुम्बिनी प्रदेश सरकारको स्थापना भए पश्चात अहिलेसम्म लुम्बिनी प्रदेशमा अब प्रदेश सरकारले संविधानले प्रदेशलाई दिएको अधिकार अन्तर्गत प्रदेशले गर्नुपर्ने काम कार्यहरू सञ्चालन गर्नका लागि प्रदेश सभामा 62वटा विधेयक लगेकोमा 62वटा विधेयकहरू त्यहाँबाट पारित भएका छन् र कानुन बनेका छन् भने अहिले 9वटा विधेयक प्रदेश सभामा विचाराधीन अवस्थामा रहेको अवस्था छ र केही अरू विधेयकहरू प्रदेश सरकारका मन्त्रालयहरूले आफ्नो विषयगत कार्यक्षेत्रसँग सम्बन्धित विषयमा विधेयकहरू तयार गरिरहनु भएको छ। यो हिसाबले लुम्बिनी प्रदेशमा प्रदेश सरकार सञ्चालनका लागि आवश्यक पर्ने कानुनहरूको तयारीको एउटा क्रम पुरा भएको छ। यो कानुन निर्माण सँगसँगै कानुनको कार्यान्वयन पनि अर्को महत्त्वपूर्ण विषय हो र यो यी कानुनहरू जुन कानुनहरू प्रदेश सरकारले बनायो यी कानुनहरू कार्यान्वयनको क्रममा कार्यान्वयनका लागि कतिपय ऐनहरू आफै ऐन बनेपछि स्वतः कार्यान्वयनमा जान्छन् र गइरहेका पनि छन् र कतिपय ऐनहरूले त्यो ऐन कार्यान्वयन गर्नका लागि अरू थप कार्यविधि र संयन्त्रहरूको माग गर्छ र त्यस्ता कार्यविधि र संयन्त्रहरूको सन्दर्भमा नियमावलीहरू बनाउने र कार्यविधिहरू बनाउने कामहरू पनि भइरहेका छन्। कतिपय ऐनहरू अन्तर्गत रहेर नियमावली र कार्यविधिहरू पनि बनेर कार्यान्वयनमा आइसकेका छन् भने केही ऐनहरू ऐन बने पनि त्यो नियमावलीहरू र कार्यविधि नबनेको कारणले कार्यान्वयनमा जान सकेका छैनन्। त्यो काममा अलिकति विषयगत मन्त्रालयहरूबाट जुन स्पिरिटमा काम हुन सक्थ्यो त्यो हुन नभएको हिसाबले पनि अलिकति ती बनिसकेका कानुनहरू कार्यान्वयनमा केही ढिलाइ चाहिँ भएको हामीलाई महसुस भएको छ र त्यही महसुस गरेर हामीले गएको वर्ष सबै मन्त्रालयका सचिवज्यूहरूलाई कानुन निर्माणको लागि कार्ययोजना बनाएर त्यो कार्ययोजनामा उहाँहरूको प्रतिबद्धता हामीले यो कार्ययोजना अनुसार कानुन निर्माण गर्छौँ भनेर कार्ययोजना कार्यान्वयनको प्रतिबद्धता पनि लिएका थियौँ र त्यो अनुसार मन्त्रालयहरूले कानुन निर्माणको प्रक्रियालाई अगाडि बढाउनु भएको थियो। अहिले केही समय यता अलिकति मन्त्रालयहरूको पुनर्संरचना चाहिँ प्रदेश सरकारले गरेको सन्दर्भमा अलिकति प्रशासनिक रूपमा काम कारबाही केही ढिलाइ भएको कारणले त्यो कार्ययोजनामा अनुसार बन्नुपर्ने केही कानुनहरूमा अलिकति ढिलाइ भएको छ। तर पनि अब चाहिँ के भएको छ भने नयाँ संरचनामा यो सुरुको संरचना प्रदेशको लागि जुन बनेको थियो त्यो प्रदेशको संरचना सुरुमा बन्दाखेरि सबै प्रदेशलाई फिट हुने भनेर 7वटा मन्त्रालय सबै प्रदेशमा रहने हिसाबले प्रदेश सरकारको लागि आवश्यक कामहरू कार्यहरूको कार्यविभाजन गरिएको थियो र त्यही ढाँचामा एउटा नमुना ढाँचा बनाइएको थियो र त्यही नमुना ढाँचाको आधारमा सबै प्रदेशले 7वटा मन्त्रालय रहने गरी कार्यविभाजन नियमावली बनाएर कामकाज गर्दै आउनुभएको थियो।
त्यसपछि लुम्बिनी प्रदेश सरकारले 3 वर्षको कामको अनुभवबाट एउटा के महसुस गर्यो भने कार्यविभाजन अहिलेको जुन कार्यविभाजन छ यो कार्यविभाजनले चाहिँ अलिकति काममा चुस्तता आएन, अलिकति छिटो छरितो भएन, अलि मन्त्रालयहरूको कार्यबोझ अलिक बढी जस्तो देखियो। त्यसो हुँदा यसलाई चाहिँ विभाजन गर्नुपर्छ भन्ने हिसाबले गएको वैशाखमा हामीले चैतमा हामीले चाहिँ यो कार्यविभाजन नियमावली हेरफेर गरेर 9वटा मन्त्रालय बनायौँ र 9वटा मन्त्रालय बनाएर कार्य सुरु गरेका थियौँ र यही बिचमा केही राजनीतिक परिवर्तनहरू पनि भयो र यो राजनीतिक परिवर्तन पश्चात नयाँ बनेको सरकारले चाहिँ अझ यो मन्त्रालयहरूको अझै पनि कार्यविभाजन र कार्यबोझ चाहिँ सन्तुलित भएन। त्यसो हुँदाखेरि यसलाई चाहिँ अझ विभाजन गर्नुपर्छ भन्ने हिसाबले अहिले हामीले नयाँ सरकार बनेसँगै 13वटा मन्त्रालय रहने गरी कार्यविभाजन गरेका छौँ र यो 13वटा मन्त्रालय रहने गरी कार्यविभाजन गर्दाखेरि हामीले लिएको आधार भनेको प्रदेश सरकारको जिम्मेवारीमा जुन सुरुमा बनेको 7वटा मन्त्रालयको लागि तोकिएको कार्यविवरण थियो त्यो कार्यविवरण संविधानले प्रदेशलाई दिएको अधिकार अन्तर्गत प्रदेशले गर्नुपर्ने कामको बोझ र त्यसका सँगसँगै कार्यविस्तृतीकरण प्रतिवेदन नेपाल सरकारले बनाएको थियो त्यो अन्तर्गत प्रदेशले गर्नुपर्ने भनी तोकिएर प्रदेशलाई दिएको कार्य जिम्मेवारी साथसाथै प्रदेशमा हस्तान्तरण भएर आएका विभिन्न कार्यालयहरू र निकायहरू छन् जुन सङ्घले हस्तान्तरण गरेको थियो यो संहिता कार्यान्वयनको सन्दर्भमा र कर्मचारी समायोजनको क्रममा त्यो कार्यबोझलाई समेत विचार गरेर मन्त्रालयहरूको सङ्ख्या 13वटा बनाएर हामीले अहिले नयाँ संरचना सुरु गरेका छौँ। यो बनाउँदै गर्दा पनि एउटा के कुरा विचार गरिरहेका छौँ भने हामीले यो प्रदेश सरकार स्थापना हुने बेलामा सङ्घबाट प्रदेशलाई हस्तान्तरण भएको करिब 4000 दरबन्दी छ, 4000 भन्दा कमै छ, 3900 चान्चुन छ। त्यो दरबन्दीमा नबढ्ने गरी प्रदेशमै उपलब्ध भएको त्यही जनशक्तिलाई नै बाँडफाँड गरेर मन्त्रालयलाई बनाएका छौँ। त्यसै गरी मन्त्रालयहरूको संरचना अहिले सङ्गठन संरचना बनाउने काम भइरहेको छ। त्यो बेलामा पनि हामीले यो एक्का राखिरहेका छौँ कि सरकारको मन्त्रालयको सङ्ख्या बढेकै कारणले सरकारको साधारण खर्च नबढोस् भन्ने हिसाबले अहिले मन्त्रालयहरूको जुन कार्य विभाजन गर्ने सङ्गठन संरचना निर्माण गर्ने काम छ यसमा हामीले धेरै महाशाखाहरू नबनाउने, मन्त्रालयमा बढी निस्कने जनशक्ति जुन हामीलाई हस्तान्तरण भएर आएको जनशक्ति थियो त्योबाट अझ बढी निकालेर हामीले त्यसलाई पनि सर्भिस डेलिभरीमा सेवा प्रवाह गर्ने निकायहरूमा अथवा मन्त्रालय अन्तर्गतका डिभिजन कार्यालयहरूमा अथवा जिल्ला स्थित कार्यालयहरूमा त्यो दरबन्दी स्थानान्तरण गर्ने गरी चाहिँ नयाँ सङ्गठन संरचना पनि निर्माण भइरहेको छ। 3 वर्षको अनुभवबाट आफ्नो कार्यलाई अझ परिष्कृत बनाउनको लागि त्यो अनुभवलाई समेत हेरेर अझ अब आगामी दिनमा अझ छरितो ढङ्गले काम गर्न सक्ने वातावरण चाहिँ तयार भएको छ र कानुनी रूपमा भन्दाखेरि मैले अघि नै भनिसकेँ कानुनी संयन्त्रहरू पनि एकातर्फ तयार भइसकेको छ, अर्कोतिर सङ्गठनात्मक संरचना पनि अलि छरितो चुस्त दुरुस्त बनाइएको छ। अब एउटै समस्या अहिलेसम्म देखिरहेको के छ भने कर्मचारीको अभाव र यो कर्मचारीको अभाव देखिएको सन्दर्भमा अहिले फेरि अलिकति केही कुरा के भयो भने समायोजन भएरै आएको कर्मचारीहरू पनि अब अहिले सर्वोच्च अदालतको आदेश पश्चात अब प्रदेशमा समायोजन भएको कर्मचारी पनि फेरि सङ्घमा फर्केर केही कर्मचारी जान लाग्नु भएको छ। यसै त प्रदेशमा जनशक्ति अभाव थियो, फेरि केही फर्केर जाने अवस्थाले गर्दाखेरि प्रदेशमा जनशक्तिको अभाव हुने अवस्था चाहिँ सिर्जना भएको छ। अब त्यसलाई पूर्ति गर्नको लागि अहिले तत्काल एउटा गर्न सकिने उपाय भनेको सङ्घबाट प्रदेशमा कामकाज गर्न आउन चाहनेहरूलाई चाहिँ प्रदेशले अब स्वागत गर्ने नीति लिएको छ। त्यसले गर्दा प्रदेशमा काम गर्न इच्छुक सङ्घमा रहनुभएका साथीहरू चाहिँ प्रदेशमा आउनको लागि प्रदेशले आह्वान गर्नेछ। त्यसरी पनि केही साथीहरू काम गर्न तत्कालका लागि व्यवस्था गरिनेछ। यसअघि कतिपय कानुन बन्न नसक्दा लुम्बिनी प्रदेशमा काम गर्न कठिनाई भएको थियो। अब अधुरा रहेका कानुनको निर्माण गरी प्रदेशका कामहरू अगाडि बढाइने सचिव थापाले बताउनु भएको छ। लुम्बिनी प्रदेश सरकारले जनता आवास मार्फत विपन्न दलित र मुस्लिम समुदायको लागि पक्की घर निर्माण गरेर हस्तान्तरण गरिरहेको छ। कच्ची घर भएका विपन्न दलित तथा मुस्लिम समुदायका नागरिक पक्की घरमा बस्न पाएपछि
खुसी भएका छन्। हाम्रा दाङ संवाददाता दशरथ घिमिरे जनता आवास हस्तान्तरण कार्यक्रममा पुगेका छन्। लमै नगरपालिका वडा नम्बर 5 निवासी रिमा परियारको घरको छाना चुइन्थ्यो। बर्खामा आउने हावाहुरी र पानीले सताउने गरेको थियो। तर अहिले रिमा परियार ढुक्कले पक्की घरमा बस्न थाल्नु भएको छ। लुम्बिनी प्रदेश सरकारले जनता आवास कार्यक्रम मार्फत पक्की घर बनाइदिएपछि उहाँलाई सुख भएको हो। अब त राम्रो भएको छ सर, आनन्द कानमा उठो हाले जस्तो बसेको छु सर। पहिला कत्रो भित्केला छानो हावाले लग्देला माथि त देखेलान् भन्ने डर थियो सर। अब आनन्द भयो सर। जनता आवास मार्फत पक्की घर निर्माण गरेर हस्तान्तरण गर्ने अभियान पनि चलाइएको छ। लमै नगरपालिका वडा नम्बर 6 निवासी खिमकुमारी भिकलाई पक्की घर हस्तान्तरण गरिएको छ। पक्की घरमा बसाइसराई गरेपछि बर्खामा छानो चुइने, हावाहुरीले छानो उडाउने र गर्मी मौसममा आग लागेको जोखिम टरेको छ। आगो लाग्ला भन्ने डर, हावाहुरीले उडाएर छानाहरू लैदेला भन्ने डर हुन्थ्यो। अनि आग लागि होला बच्चा बच्ची अब रातिको समयमा, अनि फेरि अन्यत्र घरमा बास बस्न जानुपर्ने, बर्खाको मासमा पानी चोएर छाता ओढेर बस्नुपर्ने अवस्था थियो। अहिले जनता आवासबाट सरकारले अब 2-3 कोठाको भए पनि बनाइदिएमा अब हामी सुखको साथ आफ्नो बालबच्चालाई पालन पोषण गर्ने बस्नको लागि राम्रो हुन्छ। लमै नगरपालिका वडा नम्बर 5 सुनखुली निवासी कमाल अहमद 8 वर्ष अघि मोटरसाइकल दुर्घटनामा पर्नुभयो। बसले ठक्कर दिँदा कमाल सवार मोटरसाइकल पल्टियो। उहाँको टाउकोमा गहिरो चोट लाग्यो। यही चोटले कमाललाई अपङ्गता बनायो। केही समय अघि कमालको मृत्यु हुन पुग्यो। कमालको आफ्नो घर थिएन, नयाँ घरमा बस्ने योजना कमालको थियो। अब कमालका परिवार जनता आवास कार्यक्रम मार्फत बनाइएको नयाँ घरमा बस्नेछन्। जनता आवास कार्यक्रम मार्फत विपन्न मुस्लिमको घर बनाइदिन थालेपछि यस समुदायमा खुसियाली छाएको छ। समस्या के घर बनिएको थिएन, भाडामा बस्नु पर्यो। भाइको घर हो, मेरो होइन। भाइ नभएकोले बितेको कारणले मैले गराइरहेँ। पर पाउन आउँदाखेरि हामीलाई आराम भयो, सजिलो भयो। समस्या त्यो यही थियो, सानो घर थियो, अहिले ठुलो भयो। बहुत थोरै जग्गा थियो घर बनाएको, अहिले त राम्रो भएको छ। पर पाउन आएपछि राम्रो बस्न मिलेछ। जनता आवास कार्यक्रम मार्फत लोपोन्मुख अल्पसंख्यक समुदाय, विपन्न दलित, विपन्न मुस्लिम समुदायको लागि पक्की घर बनाउने नीति छ। यही नीतिका आधारमा लुम्बिनी प्रदेश सरकार अन्तर्गत शहरी विकास तथा भवन कार्यालय मार्फत एउटा घर निर्माण गर्न 3,36,000 रुपियाँ अनुदानमा उपलब्ध गराइएको छ। जनता आवास कार्यक्रमले विपन्न दलित र मुस्लिम विपन्न समुदायको लागि सुरक्षित आवासको पहुँच पुर्याएको लुम्बिनी प्रदेश सभा सदस्य रेवती रमन शर्माले बताउनुभयो। हाम्रो यहाँ तमाम घटनाहरू देखिने कस्तो भन्दाखेरि अब घर छाउनै नसक्ने बुढाबुढी बसेको छ। वृद्ध भत्ताले आफ्नो गुजारा चलाएको छ। अब घर चुइयो, त्यहाँ गएर माथि गएर 2 मुठा खर राखिदिने पनि आफ्नो बुता छैन, आफ्नो जाँगर छैन। अब त्यस्ता वृद्ध बुवा आमाहरूलाई अब के अरे नदीको ढिकमा वनको घारीमा घर भएका मान्छेहरू, बच्चाहरू साँपले टोकेर एउटै घरका 2-3जना अब चाहिँ साँपले टोकेर मरेका त्यस्ता घटनाहरू भए ठाउँहरूमा पक्की घरमा बस्दा अत्यन्त चाहिँ नि खुसी छौँ भन्ने कुराहरू भएको छ। र यसमा त्यही अनुसारको माग पनि अब चाहिँ बढ्दैछ। जनतामा धेरै यसरी सरकारले घर बनाइदिँदैछ, घरै बनाइदिने सरकार, बाटो ल्याइदिने सरकार, बिजुली पानी ल्याइदिने सरकार, यस्तो सरकार भन्ने कुराले पनि अब जनताहरूमा एक किसिमको परिवर्तनको आभास हुन पाएको छ। अब जनताको जीवनयापन गर्ने आम्दानी आय स्रोतका कार्यक्रमहरू आएका छन् केही, तर के भन्दा यसलाई अझ प्रभावकारी बनाएर बसोबासको साथसाथै जीवनयापनका पनि आम्दानीका स्रोतहरू, रोजगारीको व्यवस्था गर्न आवश्यक छ, जरुरी छ। योतिर सरकारले ध्यान दिनुपर्छ भन्ने हाम्रो सरकारलाई पनि अनुरोध छ र हामी त्यो काममा लागेका छौँ। शहरी विकास तथा भवन कार्यालय दाङ अन्तर्गत जनता आवास कार्यक्रम मार्फत दाङका 6 प्रदेश निर्वाचन क्षेत्रमा लक्षित गरेर 3 वर्षको अवधिमा 496 पक्की घर निर्माण गरिएको छ। एउटा घर निर्माण गर्न प्रदेश सरकारले 3,36,000 रकम अनुदानमा दिने गरेको छ। यो 3 वर्षको अवधिमा 16,66,56,000 को लागतमा पक्की घर निर्माण गरेर हस्तान्तरण गरिएको छ। आर्थिक वर्ष 2075-76 मा 192 घर निर्माण गरिएको छ, जसमा
6,45,12,000 रकम खर्च भएको छ। आर्थिक वर्ष 2076-77मा 267 घर निर्माण भएको छ। 8,97,12,000 को बजेटमा ती घर निर्माण गरिएको हो। 2 वर्षको तुलनामा आर्थिक वर्ष 2077-78मा भने जनता आवास कार्यक्रमको लागि बजेट घटेकाले जम्मा 37 घर निर्माण भएको छ। 2 वर्षको तुलनामा आर्थिक वर्ष 2077-78मा भने जनता आवास कार्यक्रमको बजेट घटेकाले जम्मा 37 घर निर्माण भएका छन्। आर्थिक वर्ष 2077-78मा जनता आवासका लागि 1,24,32,000 रुपैयाँ बजेट विनियोजन भएको थियो। हवस् त दर्शकबिन, आजका लागि कार्यक्रम समृद्धिका पाइला यति नै। अर्को हप्ता नयाँ विषयवस्तु सहित उपस्थित हुने नै छौँ। कार्यक्रम उत्पादनमा सहयोग गर्ने सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।